छुटेका मनलाई जोडिरहेछ ऑप्टिकल फाइबरले म भागो भन्थे डाक्टरसँग भगायो डाइबरले मनै त हो मायालु कहिले काहीँ गर्छ लफडा परालको आगो हो तिम्रो र मेरो झगडा जब मेरो आवाज फुटै बेलादेखि चाहिँ म गीत गुनगुनाउँथे अरे के प्रेम भनेको जीवन जिउने आधार हो व म चाहिँ उभिना बाँच्दिन भन्ने टाइपको प्रेम चाहिँ मेरो कोहीसँग पनि भएको छैन छोरी भनेको त यस्तो हुनुपर्छ हाँसिरहेको देखेको म त्यस्तो धेरै हाँस्दिन हैन एकचोटी देख्न पाए भने पूरा दिनभरिलाई पुग्ने एकजना भन्नुपर्छ फेरि सालिन भाइ भएको छ मैले कोहीसँग बाथरुममा सँगै नआएको छैन फन फ्राइडे विथ मी प्राश्ना Hello, Namaste and welcome to Fun Friday. It's your day, it's my day. Let's make it more interesting with my today guest. Today I have a very special guest. She is my closest friend and she is a singer, she is a media person as well as र तपाईहरुले OS Nepal को लाइभ फेसबुक च्याटमा एभ्रीडे देखिरहनु भएको चर्चित अनुहार आजको हाम्रो गेस्ट हुनुहुन्छ र तपाईहरुले गेस गरिसक्नु भयो आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर Yes, she is none other than Yojana Puri. Let's welcome her. Welcome to the show. Thank you very much. प्राश्ना के छ खबर ओके मेरो त एकदमै ठीक छ तिम्रो चाहिँ के छ मेरो पनि ठीक छ हामी कति एक वर्ष भइसक्यो है भेटेको एक वर्ष अगाडि भेटेको थियो अनि आज भेट भएर मैले इन्टरभ्यु लिन बोलाएको थिएँ आज तिमीले इन्टरभ्यु लिन बोलायौ आज रमाइलो कुराकानी होला जस्तो छ सो ओएस नेपालको फेसबुक लाइभ च्याटमा एभ्रीडे योजनालाई चाहिँ देखिरहनु भएको छ हैन सो आज मैले इन्टरभ्यु लिइरा छु कस्तो फिल भइरा छ आफूले इन्टरभ्यु लिदा र दिदाहरुको डिफरेन्स कस्तो हुँदो रहेछ कहिलेकाहीँ एभ्रीडे नदेख्न पनि सक्नुहुन्छ हैन कस्तो हुन्छ भने अब इन्टरभ्युहरु फेस गरिराको हो मैले आज तिमी एज अ फ्रेन्ड हैन हामी इन्टरभ्यु भन्दा पनि अब इन्फर्मल कुराकानी तिरै लाग्ने छौं र हेर्ने दर्शकहरुलाई पनि अलिकति इन्टरभ्यु किनहरु गफ गाफ गरिराको छ भन्ने लाग्छ हैन मान्छेहरुलाई जहिले पनि नेचुरल कुराहरु राम्रो लाग्छ के सो हामी आज नेचुरल टक गर्नेछौं अनि रमाइलो लागिरहेको छ इन्टरभ्युहरु चाहिँ मलाई कहिलेकाहीँ चाहिँ लिन मजा आउँछ यसरी आज चाहिँ तिमीसँग मलाई इन्टरभ्यु दिन मजा लागिरहेछ सो इन्टरभ्यु लिन पनि मजा लाग्छ र दिन पनि मजा लाग्छ हैन हामीले आई थिंक 1 इयर बिफोर हाम्रो भेट भएको थियो होला सो एक वर्षको डिफरेन्समा एक वर्षको ग्यापमा चाहिँ योजनाले गरेको उपलब्धिहरु योजनाले गरेका कामहरु चाहिँ के छन् त अहिले सुनाउन प्राश्नाले पनि वाच गरिरहेको होला हैन मैले गरिरहेको चाहिँ त्यही हो मिडियामा कामहरु गरिरहेछु अब पढाइ त कम्प्लिट गरि नै हाले अनि त्यसपछि चाहिँ म्युजिकमा पनि केही राम्रो गरिरहेछु हामी अब यो मिडियामा म्युजिकमा भएको मान्छे जे गर्छौं मिडियामै गर्छौं म्युजिकमै गर्छौं सो मिडियामा अनि म्युजिकमा तिमी एकदमै रमाइरहेको छौ नि है पक्कै पनि अनि समाज सेवाको कामहरुमा पनि अलिकति आबद्ध छु म विभिन्न संस्थाहरुमा आबद्ध भएर मैले गर्न सक्ने के हो त हैन मैले गरेको सानो सहयोगले कसैको जिन्दगीमा थोरै खुशी मिल्छ भने त्यतातर्फ पनि म लागिरहेको हुन्छु हामी मान्छे भएर जन्मिसकेपछि चाहिँ नि हामी आफ्नो जिन्दगी त पशु पंक्षी जेले पनि बाँचिरहेको हुन्छ नि तर हामीले अरूको लागि पनि अलिकति केही गर्दिन सक्यो भने चाहिँ अझ बढी खुशी मिल्दो रहेछ सो अहिले के देखिरहेको छ भने जति पनि मिडिया पर्सनहरु हुनुहुन्छ हैन कलाकारहरु हुनुहुन्छ उहाँहरु चाहिँ समाज सेवामा एकदमै तल्लीन भएको हामी देख्छौं नि हैन सो त्यो देखावटी मात्रै हो या उहाँहरुले साच्चै गर्नुपर्छ भन्ने सोचेर गर्नुभएको जस्तो लाग्छ तिम्रो बुझाइमा चाहिँ के लाग्छ मेरो बुझाइमा चाहिँ मैले जति पनि भेटेको छु हैन धेरै जनाको सोच चाहिँ साच्चै हामीले मनबाट गर्नुपर्छ भन्ने चाहिँ देखेको छु हैन अब कोही कोही त त्यसमा राम्रो नराम्रो सबै कुरा हुन्छ कोही कोही चाहिँ नामको लागि गरेको जस्तो पनि हैन 5 रुपैयाँ सहयोग गरेर 5000 को क्रेडिट खोज्ने पनि हामी भेट्छौं अब तिमीले पनि देख्छौ मैले पनि देखेको छु त्यस्तो पनि छ तर हामी चाहिँ त्यसो गर्दैनौं ओके सो समाजसेवामा लाग्नु त एकदमै राम्रो कुरा हो अल द बेस्ट भन्न चाहन्छु म हैन भोलिको दिनमा चाहिँ हामीले योजना पुरीलाई समाजसेवीको एउटा अर्को छुट्टै ट्याग पनि दिएको हामी हेर्न चाहन्छौं सो अल द बेस्ट पब्लिस सबै कुराहरु आफूले सेवा गरेको कुराहरु म पब्लिश गरिराको पनि हुँदिन हैन तर अब त्यो मन देखि हो नि त हैन मनले देखाउनका लागि गर्ने हैन मनले आत्मसन्तुष्टि मिल्छ भन्ने कुनै पनि काम गर्ने हो त्यो भएर देख्न पाउनु हुनेछ थ्यांक यू भेरी मच ओके सो हामी कुराकानीलाई चाहिँ अझै रमाइलो गर्ने कोसिस गर्नेछौ हैन अब गीत संगीतको कुराकानी गरौँ किनभने तिमी आफै पनि एकदमै राम्रो गायिका छौ ओके थ्यांक यू सो गीत चाहिँ तिमीले बच्चा देखि नै गाउँथ्यौ या भनम काठमाडौँमा आएपछि गाए हेरौँ न भन्ने जस्तो लागेर तिमीले गीत रेकर्ड गर्यौ या के छ अलिकति हाम्रो दर्शक श्रोतालाई सुनाइदेऊ न अब लगभग मैले तिमीलाई पर्सनली भेट्दा यस्तो कुराहरु त भनिराको छु हैन दर्शक श्रोताको लागि पहिलो चोटी भन्नै पर्दाखेरि चाहिँ म जब मेरो आवाज फुट सानी छदा बोल्न थाले त्यही बेला देखि चाहिँ म गीत गुनगुनाउँथे रे के मेरो मम्मीले मेरो बाबाले भन्नुहुन्छ अनि स्कुलमा पनि गीत गाउने जब शुक्रबार हुन्छ कार्यक्रम हैन साप्ताहिक कार्यक्रम हुन्थ्यो त्यो बेला पनि गीत गाउने चाहिँ मेरो सानै देखिको इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्टलाई अझ बढी चाहिँ प्रोत्साहन दिने काम चाहिँ मलाई रेडियोले गर्यो अनि स्कुलको शिक्षक साथीभाइले गर्दाखेरि चाहिँ आज म गायिका योजना पुरी पनि भएकी छु ओके सो आज गायिका योजना पुरी हुनुमा चाहिँ उहाँको बच्चा बेलादेखि नै गीत संगीतको एउटा इन्ट्रेस्ट भनौं सोख भनौं जसले गर्दा उहाँले गीत संगीतलाई एकदमै आफ्नो कर्मथलोको रूपमै बनाउनु भएको छ हैन त अहिले त म यसलाई पेशा नै भन्न रुचाउँछु हैन फेरि पेशा भन्नाले भयंकर म सुपरस्टार गायिका होइन सुपरस्टार गायिका भन्दा पनि एउटा राम्रो गायिका हो भनेर चिनिदैछु चिनिन पाए यति भए पुग्छ मलाई अब मेरो भाग्यमा जे जति छ त्यति कुराहरु मैले पाउने हो अनि अब यता मिडियामा पनि राम्रो भइराको छ हैन मेरो आवाजलाई माया गर्नुहुन्छ मन पराउनुहुन्छ दर्शकहरुले हैन दर्शकहरु भनेको त अब भगवान हुनुहुन्छ त्यही कुरामा खुसी लाग्छ यस्तै हो अर्गनाइजरकै कुराकानी गरौँ हैन अब विभिन्न ठाउँमा महोत्सवहरु भइराका हुन्छन् त त्यहाँ हामीले के देख्छौं भने ट्यालेन्टलाई भन्दा पनि ग्ल्यामरलाई चाहिँ अलिकति महत्त्व दिएको पनि हामी देख्छौँ नि हैन अनि जुन मान्छेले चाहिँ जुन कलाकारले चाहिँ ग्ल्यामर दिन सक्छ ती कलाकारहरु चाहिँ रातारात नै चर्चामै छन् विभिन्न प्रोग्राममा उहाँहरु बिजी छन् हैन सो अर्गनाइजरहरुलाई चाहिँ उहाँहरुले चाहिँ एउटा ट्यालेन्टलाई लिनुपर्छ जस्तो लाग्छ कि ग्ल्यामरलाई मात्र लिनुपर्छ जस्तो लाग्छ तिम्रो बुझाइमा चाहिँ मेरो बुझाइमा चाहिँ ग्ल्यामर केलाई भन्ने हुन्छ के त्यो कुरा देखाउँदैमा अगाडि सबै देखाउँदैमा त्यसलाई ग्ल्यामर भन्न मिल्दैन ग्ल्यामर भन्दा चाहिँ तिम्रो जस्तो फुल ड्रेस लाउँदा मेरो जस्तो फुल ड्रेस लाउँदा पनि यो फेस बोल्नु पर्यो क्या त्यो चाहिँ ग्ल्यामर हो मैले बुझेको ग्ल्यामर चाहिँ त्यो हो हैन समटाइम्स लेडी मान्छे अलिकति कम लुगा लगाउँदा पनि त्यो ग्ल्यामर झल्किन्छ हैन त्यो कुरा भयो अनि अब अर्को चाहिँ प्रतिभालाई हो सम्मान गर्नुपर्ने छ तर पछिल्लो केही वर्ष यता चाहिँ हामी देख्न सक्छौं जसले अलिकति भल्गारिटी चाहिँ प्रेजेन्ट गर्न सक्छ उहाँहरूलाई चाहिँ इन्भाइट गरिराको पनि देख्न सक्छौं फेरि गुनासो होइन है आफ्नो आफ्नो लाइफ हो उहाँहरूको जिन्दगी कसरी बाँच्ने भन्ने कुरा चाहिँ उहाँहरूले पाउनुहुन्छ तर त्यो कुरा चाहिँ अलिकति आयोजकले चाहिँ विचार गरिदिनु भयो भने बेस्ट हुन्थ्यो ओके आयोजकहरूले पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो हाम्रो बुझायो यो त हैन हाम्रो पर्सनल भ्यू हो अब उहाँहरूको आफ्नै चोइस हुन सक्छ त्यसमा त हामीले केही पनि भन्न सक्दैनौँ र तिम्रो बुझाइमा चाहिँ प्रेम के हो जस्तो लाग्छ प्रेम भनेको जीवन जिउने आधार हो प्रेम बिना कोही पनि बाँच्नै सक्दैन प्रेम त भनाइ मात्रै छ भनिन्छ मात्र हैन वास्तवमा चाहिँ अहिलेको प्रेममा तिमी के देख्छौ त भनेको मेल फिमेल बीचको प्रेम सोधेको तिमीले अहिले त म त फ्यासन जस्तै लाग्छ हैन फ्यासन आज एउटासँग भोलि अर्कोसँग पर्सि अर्कोसँग आई डोन्ट लाइक द्याट्स काइन्ड अफ लभ के हैन एउटासँग हुनुपर्यो नि त अनि मनदेखि हुनुपर्यो होला हैन सो त्यस्तो हो तिमीलाई के लाग्छ ओके अनि प्रेम भनेको त्यो पहिलेको भनाइहरू छ के एकदमै मिठो छ अनि त्यति बेलाको प्रेम पनि साँच्चीकै प्रेम जस्तो फिल हुन्छ नि तर अहिले यसो हेर्नुपर्छ जताततै त्यो के हो प्रेमको परिभाषा नै अहिले उल्टो भइसकेको तिमी चाहिँ प्रेममा कतिको विश्वास गर्छौ बी अनेस्ट अब प्रेम कोहीसँग नभएको भन्दा त कसैले पत्याउँदैन अफकोर्स हैन त्यो प्रेमै नहुनु भनेको त राम्रो कुरा पनि होइन नि त प्रेममा त हुनुपर्छ अनि भएको थियो भन्दैमा अब फेरि जाप्पायो ती मेरो यस्तो भयो भने मैले सो गर्दै पनि हेरिन अनि फेरि भएको भने त्यस्तो डिपली अब म चाहिँ उभिन बाँच्दिनँ भन्ने टाइपको प्रेम चाहिँ मेरो कोहीसँग पनि भएको छैन तर अब यसो देख्दा राम्रो लाग्ने उलाई पनि राम्रो लाग्ने मलाई पनि राम्रो लाग्ने यसो भेट्दा सँगै चिया कफी खाँदा पनि त्यो टाइम चाहिँ भ्यालुएबल लाग्ने त्यस्तो चाहिँ भएको थियो नति मात्रै भएको थियो मात्रै हो त्यहाँभन्दा बढी चाहिँ भएन तिमीलाई छ नि तिमी अब मिडियामा छौ हैन अब गीत संगीतमा पनि त्यतिकै छौ जब तिमी काठमाडौँ आयो त्यो टाइममा कति स्ट्रगल पनि गर्नु पर्यो होला हैन कति मान्छेहरुसँग जिउ पनि गर्नु पर्यो होला हैन कति सेल्फिस मान्छेहरु पनि भेट्यौ होला त्यति बेला चाहिँ कस्तो लाग्थ्यो तिमीलाई मेरो भाग्य पनि अलिकति बलियो नै थियो होला त्यो बेलामा हैन अब जब मैले काम खोज्न हेरेँ राम्रो राम्रो मान्छेले मलाई सपोर्ट गर्नुहुन्थ्यो तर त्यो काम खोज्न हेरेँ कि दौरानमा केही नराम्रो मान्छेहरू पनि भेट्थे तर अब अलिकति सोच चाहिँ अलिकति स्ट्रङ बनाएर इनाला चाहिँ म एक दिन चाहिँ योजना पुरी यस्तो हो भनेर सोच चाहिँ गर्छु है भन्ने सोच चाहिँ आउँथ्यो तर कहिले पनि म नराम्रो मान्छेहरुको बहकाउमा चाहिँ लागिन आज पनि यो इन्डस्ट्रीमा कसैले सायदै औला उठाएर भन्न सक्नुहुन्न होला कि योजना पुरी भनेको यस्तो हो भनेर हैन त्यो राम्रो खालको आइडेन्टिटी चाहिँ बनाउन सफल भएकी छु खुसी लाग्छ अब जहाँ पनि राम्रो नराम्रो भइहाल्छ त्यसलाई चाहिँ हामीले इजी तरिकाले नि लिनुपर्छ के गर्ने त आफुमा भर पर्यो नि त हैन सो तिमीले गरेको काम प्रति जस्ट यु आर proud of yourself right yes पक्कै Okay, so पहिलेको योजना पुरीलाई मान्छेले हेर्ने नजर अहिलेको योजना पुरीलाई हेर्ने नजर चाहिँ कतिको फरक पाउँछ तिमीले अलिकति फरक पाउँछु हैन हुन त म पहिलादेखि नै फुर्केको हैन ज्ञानी टाइपकै हो हैन तर अब कस्तो भने अलिकति अहिले त मिडियामा पनि राम्रो गरिरहेछु म्युजिकमा पनि राम्रो गरिरहेछु नि त अब घर गाउँतिर गयो भने उहाँहरूले हेर्ने दृष्टिकोण छोरी भनेको त यस्तो हुनुपर्छ भनेर एक्जाम्पल दिने कुराहरु चाहिँ मलाई एकदमै ए मैले कस्तो राम्रो काम गरेको रहेछु भन्ने त्यो बेला चाहिँ प्राउड फिल हुन्छ के अझै यता एक्लै बस्दा भन्दा पनि जब हामी गाउँ गाउँमा जान्छौँ नि अनि जुन खालको माया पाइन्छ नि त्यो चाहिँ साँच्चै सो योजनालाई यस्तो हेर्दाखेरि सधैँ एकदमै हाँसिरहेको हँसिलो योजना भनेर हामी बुझ्छौँ होइन तर रिसाउँछौँ पनि होला अन्त कतिको रिसाउँछौँ हाँसिरहेको देखेको म त्यस्तो धेरै हाँस्दिनँ होइन अलिकति इनोसेन्ट टाइपकै देख्छ अरे होइन मलाई तिमी यसो हेर्दाखेरि हँसिली जस्तो छौ होइन तर हँसिलो मान्छेहरू चाहिँ भित्र एकदम रिसाएर हुन्छ भन्छन् क्या तिमी कतिको रिसाउँछौ मुडी अनि एकदमै चाँडो रिसाउने केटी हो है मेरो सबैभन्दा ब्याड ह्याबिट भनेकै म एकदमै चाँडो रिसाउँछु तर त्यो रिस लङ टर्मसम्म रहँदैन कि चाँडै कुल भइहाल्छु हजुर अहिलेसम्म एकदमै रिस उठेको कोही व्यक्ति छ तिमीले यदि अगाडि भेट्यौ भने के चाहिँ गर्छौ होला के गर्ने मन छ होइन म रिस मेरो रिसले चाहिँ अरूलाई जति सक्दो असर नगरोस् भन्ने नै चाहन्छु के होइन म आफैसँग रिसाउँछु म आफै रिसाउँछु तर अरूलाई चाहिँ मेरो कारणले मलाई कसैलाई पनि जानी जाने गाह्रो बनाउने चाहिँ इच्छा हुँदैन अनि त्यसरी अरूलाई पिटौँ भन्ने पनि हुँदैन लामो समयसम्म मलाई रिस पनि रहँदैन रिस उठ्यो भने त्यही बेलामा रिस उठ्छ क्या अब कुनै साथीले मलाई कुरायो होइन 10 मिनटसम्म कुरायो अनि ऊ आएन भने त्यही बेला चाहिँ कस्तो रिस उठ्छ हैन आज मसँग रिसायो होला तिमी रिसाएन म हिजो मात्र एकजना साथीसँग रिसाएको थिएँ हैन अनि मलाई 10 मिनेट्स बाटोमा उभिएर थियो के त्यस्तो बेलामा त साँच्चै रिसै उठ्छ है त्यति मात्रै हो त्यसरी बिना कारण चाहिँ रिस उठ्दैन कारण सानसानो उसले पनि रिस उठिरहेको हुन्छ कि मलाई तर चाँडै चाहिँ कुल हुन्छु योजनाको दर्शक श्रोताहरू यति धेरै हुनुहुन्छ फ्यानहरू पनि हुनुहुन्छ हैन उहाँहरूले पनि योजनालाई त मनमा सजाइरहनु भएको छ होला नि त मङ्सिर पनि लागेको छ है सो बिहे गर्दाखेरि चाहिँ तिमीलाई कस्तो खालको हुन्छ नि व्यक्ति चाहिँ आओस् जसले गर्दा मेरो लाइफ चाहिँ सेटल हुन्छ या भनौँ म खुसी हुन्छु जस्तो लाग्छ तिम्रो चोइसमा त्यस्तो कुनै यस्तै भन्ने त छैन हैन त्यही पनि एउटा केटी मान्छेले इमेजिनेसन गरेको हुन्छ नि आफ्नो फिल्डलाई अन्डरस्ट्यान्ड गर्ने होस् अनि त्यसपछि माया गर्ने होस् केयरिङ होस् अनि त्यही हो त्यस्तै त्यस्तै कुरा हो तर अब हुन्छ नि यति धेरै धन सम्पत्ति होस् त्यसो मैले कहिले पनि सोचिनँ के त्यस्तो जस्ट अन्डरस्ट्यान्डिङ हुनु पर्यो फर्स्टमा हुन पर्यो हैन त्यो सोच्थे भन्दा आजभन्दा 5 वर्ष अगाडि मेरो बिहे भइसकेको हुन्थ्यो क्या हैन मान्छेहरू भन्छ पैसावाला केटाहरू हेर्छ केटीले भनेर कतिले भनिरहेको हुन्छ नि त म चाहिँ त्यो उसभित्र पर्दिनँ भन्न चाहन्छु होइन हुन्छ प्रस्तावहरू पनि आउँछ कति धेरै कुराहरू पनि आउँछ तर मनले खाएको ऊ नै हो है भन्ने चाहिँ छैन अब यदि उहाँहरूले चाहिँ तिम्रो मनभित्र राज गर्न चाहनुहुन्छ भने चाहिँ तिमी के होस् क्वालिटीहरू जस्तो लाग्छ त्यो व्यक्तिसँग म यो भन्न चाहन्छु फ्यान जुन हाम्रो बाहिरको लाइफ देखेको हुन्छ नि वाव देखेको हुन्छ हैन त्यस्तो देख्ने अनि भनेर भन्दा त्यस्तो देख्नेसँग बिहे गर्नु भन्दा पनि हैन म घरको जेठी हो छोरी अफ कोर्स टाइम त भइसक्यो हैन पढाइ पनि कम्प्लिट गरिसके सबै कुराहरु भइसक्यो अब लेखेको पनि चाहिन्छ भन्छ हैन बिहेको लागि चाहिँ भन्दा पनि मसँग व्यवहार गरेर नर्मल हैन मेरो जिन्दगी सामान्य तरिकाको हो ठिकको जिन्दगी हो भनेर बुझ्ने भयो भने चल्छ अब बाहिरदेखि हेर्दा त ए योजना पुरी सिङ्गर योजना पुरी यो भनेर त्यसरी मसँग त्यो एक्सपेक्टेसन राखेर कोही बिहा गर्न आउँछ भने त भोलि मसँग नजिक भइसकेपछि त उसलाई त्यसको इम्पोर्टेन्ट त थाहा हुँदैन नि त हैन त्यो भएर पनि अब मलाई चाहिँ लाग्छ फ्यानसँग भन्दा पनि मनले हुन्छ नि साँच्चीकै रियालिटी थाहा पाएर रियालिटी बुझ्ने खालको व्यक्ति चाहिँ हुन पर्यो त्यो भयो भने अनि अब भाग्यमा लेख्या छ भने ओके भनेपछि यदि तपाईँ एकदमै योजना पुरीको मनको राजा हुन चाहनुहुन्छ भने चाहिँ अलिकति रियालिटी उहाँको रियालिटीमा नै रमाउने होइन उहाँलाई साथ दिने एकदमै अन्डरस्ट्यान्डिङ पर्सन चाहिँ उहाँको चोइस भन्छ सो प्लिज मङ्सिर आइरहेको छ होइन तपाईँहरूले हजुरबाको डेट भएको छ यो वर्ष चाहिँ माफ गर्नु अनि यो वर्षसम्म अलिकति चिन्जान गर्ने नेक्स्ट इयर छँदैछ नि सो तपाईँहरूलाई मैले जिम्मा दिएको छु मेरो कुरा सोचुला प्रार्थना तिम्रो चाहिँ मनको राजा रेडी छ कि आउने वाला छ थाहा पाउनुस् है दर्शकहरु मेरो मनको राजा चाहिँ सायद कुनै दुनियामा हुनुहुन्छ होला हैन अब मेरो पनि त्यही हो चोइस भनेको फर्स्ट थिङ भनेको मलाई मेरो एकदमै अंडरस्ट्यान्डिङ होस् मेरो चोइसमा त्यति नै छ अरु हुन्छ नि लाइक अब एकदमै अहा हामी जस्तै सिम्पल होस् अनि सिम्पल भन्दा पनि अंडरस्ट्यान्डिङ क्या सिम्पली द बेस्ट हैन सिम्पल अनि सबै कुराहरु चाहिँ बुझ्ने हैन एटलिस्ट कम्फर्टेबल होस् क्या Of course. So comfortable man is on. Please, I am doing that. Then two jana like you are not lying. No, two jana. I am doing that. Khali se two jana out. As I am, एकदम ही रमाइलो कुरा करने का तो विशेष कर हमें प्रेम के कुरा का तो सुकिना वाले मंगशीर लाए को सा है ना अब हमें एकदम ही मंगशीर महीना में से हाँ प्रेम महीने साउरा प्रेम महीने हुनु राम रूपनी बंदा सो झिलिमिली बनाउँछ अरे के जब मनमा प्रेम हुन्छ नि सबै कुराहरु प्रेमले हेरिन्छ अरे के सो प्रेम चाहिँ प्रेमले त मलाई प्रश्नले यहाँ बोलाको मैले प्रश्नलाई त्यहाँ बोलाको नि हैन प्रेम भएन भन्दा सायद हाम्रो कुनै अस्तित्व पनि रहदैन अफ कोर्स मेरो एकजना म्युजिकको टिचर हुनुहुन्थ्यो हैन अनि उहाँले चाहिँ के भन्नुभएको थियो नि तिमी प्रेममा छौ कि छैनौ प्रेममा छैन भने गीत नगाए हुन्छ भन्नुभएको तिमी के भन्छ होला हैन उहाँले भन्न खोज्नु भएको चाहिँ प्रेम हुन चाहिँ आवश्यक छ हैन प्रेम भयो भने चाहिँ जुन एउटा फिलिंग्स आउँछ नि गीत गाउँदा होस् या गीत सुन्दाखेरि त्यो फिलिंग्समा चाहिँ टच हुन्छ जसले गर्दाखेरि चाहिँ तिमी साच्चै सटिस्फाई हुन्छौ तिम्रो काममा भन्नु भएको थियो अनि त्यस्तो आफूले प्रेम गर्ने त्यो त्यो व्यक्ति पनि राइट हुनु पर्यो फेरि हैन अनि राइट छ भने नै प्रेम भयो होला नि त त्यो पनि होला अनि प्रेम चाहिँ फेरि वन साइडेड पनि हुन्छ है मेरो त कति जना छ तिम्रो वन साइडेड के उहाँहरुको मेरो पनि हुन्थ्यो मनमा नै मैले पल्लै पनि ल म तपाईलाई प्रेम गर्छु तिमीलाई प्रेम गर्छु भनेर अहिलेसम्म चाहिँ कसैले मलाई प्रपोज गर्न सकेको छैन हैन अब उहाँले त गर्छ हैन मैले रिजेक्ट गर्छु उहाँले त गर्छ हैन तिमीले चाहिँ रिजेक्ट गर्छौ है तिमी तिम्रो जुन बच्चा बेलामा या भनौं स्कुलमा टिनेजमा कलेजमा हुँदाखेरि तिम्रो त्यस्तो फर्स्ट लभ या भनौं तिम्रो अफेयर त्यस्तो केही थियो फर्स्ट लभ शेयर गर्न सक्छौ नि अहिले अ सकिहालिन्छ नि के थियो भने म स्कुलमा पढ्दाखेरि हैन मलाई टिचर एकदम मन पर्ने के मनमा नै सेम हियर है मनमा नै के मनमा नै हैन एकदम मन पर्ने अनि स्कुल जाउँ लाग्ने है अनि त्यसपछि हेरिरहन मन लाग्ने एकचोटी देख्न पाए भने पुरा दिनभरिलाई पुग्ने अनि कस्तो है त्यो फेन्टासीमा हुन्थ्यो होला अनि दिन दिन नै रमाइलो हुने हैन त्यो टिचर त्यो दिन आउनु भएन भने खल्लो लाग्ने तर अहिले हेर्छु अचम्म लाग्छ के है सबै मेसेजहरु सबै एकैछिनमा हुन्छ त्यो बेला त एकचोटी देखेकोले दिनभरि पुग्थ्यो नि त भोलि पढ्छ अब अहिले त यस्तो हुन्छ के मेसेजमा हेर्दाखेरि अनि अर्को मेसेजमा अर्कैसँग हेरिसकिन्छ त्यस्तो जमाना आइसक्छ है त्यस्तै त कति फास्ट भएको फिलिंग्स छैन त्यहाँ नि रेस्पेक्ट नै छैन अनि त फिलिंग्स नै हुँदैन अब डीपली फिलिंग्स हुन पर्यो के लभ हुनलाई अनि त्यो भयो अनि स्कुलमा चाहिँ त्यतिसम्म हुन्थ्यो 8-9 मा पढ्दा हैन अब केटाहरुसँग बोल्न एकदमै लजाउने एकदमै डराउने म हैन कसैसँग मैले 12 मा पढुन्जेल सम्म पनि एक्लै यसरी बसेर कफी पनि खाइन चिया पनि खाइन मलाई एकदमै लाज लाग्ने के अनि स्कुलको साथीहरु कलेज पनि सँगै पढ्यो हैन उनीहरुसँग पनि हल्का अट्र्याक्सन त हुन्थ्यो नि हैन तर अट्र्याक्सन हुन्थ्यो भन्दैमा हामी सँगै बेन्चमा बस्ने त्यस्तो चाहिँ गर्दैन थियौं है त्यो बेला फेरि स्कुलमा कस्तो स्ट्रिक्ट हुन्थ्यो नि त टिचरहरु हैन कोही बोल्दियो कि त टिचर पनि स्ट्रिक्ट भयो हैन विद्यार्थी विद्यार्थी पनि जिस्काउने के फल्नाको फल्ना फल्नाको फल्ना त्यति बेला फेरि सबैको हुन्थ्यो हैन सबैको हुन्थ्यो अनि ड्रेसमा नाम लेखेर आई लभ यु अनि त्यसपछि फोन नम्बरहरु हुने मैले एकजनालाई चाहिँ एकदमै गाली गरेको छु 11 कि 12 मा पढ्दा हो उहाँ अहिले मिडियामै हुनुहुन्छ तर उहाँले बिहे गरिसक्नु भयो बिचारा सो स्याड भने उहाँले मलाई चाहिँ त्यो योजना पुरी आई लभ यु अनि मेरो फोन नम्बर यति भनेर ड्रेसमा लेख्नु भएको रहेछ ड्रेक्स हुन्छ नि बेन्चमा अनि मैले भोलिपल्ट यहाँ आउनुहोस् भने यहाँ आऊ भने आउनुहोस् भन्दा पनि 11 कि 12 मा पढ्दा हो तिमीलाई हैन हेरेको छौ भने के मज्जाले गाली गर्दै हैन मिडियामै हुनुहुन्छ उहाँ मिडियामै काम अहिले भेटघाट हुन्छ अनि कस्तो खालको हुँदैन भेटघाट त हुँदैन कहिलेकाही कुरा चाहिँ हुन्छ तर उले त्यो केही गुनासो नै गर्दैन के अब त्यो बेला एज पनि कच्चा अनि सोचाइ पनि कच्चा थियो नि त मैले जानी जानी त्यस्तो भनेको पनि हैन फेरि अब त्यस्तै सोचाइ हो मलाई मन परेन मैले भनि दिए सो अहिले चाहिँ तिम्रो हुन्छ नि सेलिब्रिटी क्रसहरु त्यस्तो छ तिम्रो कुनै मलाई लियोनार्डो लियोनार्डो डिकापिएरो ओके अनि नेपालमा चाहिँ को हुनुहुन्छ नेपालमा पहिले हुनुहुन्थ्यो अहिले त एभरसन भयो राय शर्मा हैन आर्यन सिग्नल मन पर्थ्यो ए सो स्याड है अरु अहिले नयाँ Saline Mann Banya Paul Saha Paul Saha फेरि आजले मार्नु होला नि त Saline Mann नै ठिकै छ हैन अहिले फेरि त्यस्तो भन्नाले अफेयर गरेर त्यस्तो त्यस्तो के पनि होइन हैन जस राम्रो मन पर्छ यदि कफी डेट जानु पर्यो भने चाहिँ को चाहिँ ठीक छ Saline Mann दुई जना भन्नु भएको छ नि त एउटा भन्नु पर्ने दुई जना सँगै डेट त अलिकति पसिबल भएन है एक जना भन्नु पर्यो फेरि Saline भाइ भएको छ तिम्रो आफ्नो फ्यानहरु पनि धेरै हुनुहुन्छ नि हैन सो फ्यानहरुसँग डेट गासकी छैन नै गएकै छैन म जानै मन लाग्दैन कहिले भेट पनि भएको छैन एकजनै फ्यानसँग थिए एकजनसँग भेटेको थिए एक दुई जना अनि तिम्रो फ्यानहरु चाहिँ एकदमै क्रेजी फ्यानहरुले चाहिँ गरेको कुनै हरकतहरु हुन्छ नि जुन एकदमै नराम्रो खालको पनि हुन्छ नि त्यस्तो कतिको छ तिम्रो त्यस्तो धेरै त छैन मलाई रिस भने म ब्लक गर्दै हाल्छु हैन फेसबुकमा फेस टु फेस चाहिँ अब त्यति आर्ट गर्न सक्दैनन् नि त हैन अनि फोनहरुमा गरिराको हुन्छ ब्लक गर्दिन्छु सबभन्दा सजिलो उपाय तिमीले कुनै बेला अलिकति रोमान्टिक कुरा गरौँ है बाथरुममा सँगै नुहाछौ छैन सवाल अलिकति अनेस्ट भएर होला अनेस्ट मैले कोहीसँग बाथरुममा सँगै नुहाएको छैन सँगै त सुताछ होला हैन एउटै बेड सेयर त गर्छ सुतिन्छ नि सो भने हामी नेक्स्ट सेगमेन्टमा गइसकेका छौं र नेक्स्ट सेगमेन्टको नाम रहेको छ क्याल्कुलेट मी क्याल्कुलेट मीमा चाहिँ हामी आज योजनाको प्राइस कति छ चेक गर्ने छौं है ब्याग पनि चेक गर्छौं तिमीले लगाएको सबै ड्रेसेसहरु एभ्रीथिङ हामी क्याल्कुलेट गर्छौं ओके हुन्छ फर्स्टमा म तिम्रो ब्याग नै चेक गर्न चाहन्छु उठाऊ त ब्याग ओके सो ब्याग खोलौँ आज ब्याग भित्र के छ योजना जीको प्लिज हेर्नु होला त म अलिक यो सरप्राइज हो त गेम इज सरप्राइज के सामान राखेर लु योजना जीले 1 बाइ 1 क्याल्कुलेट गर्नुहुन्छ यो सामानहरु वहाको के छ र हाम्रो क्यामेराम्यान भाइले चाहिँ टोटल गरेर हामीलाई भन्नु हुनेछ लास्टमा ओके सो हामी 1 बाइ 1 तिमी यो क्याल्कुलेट गर्दै ब्याग भित्र हाल्दै गर यहाँ पैसा गर्न फर्स्टमा पैसा त रहेछ त अलिअलि 1 2 3 4 420 25 30 अघिको पनि थियो नि भनेपछि 80 480 ओके नेक्स्ट 10 रुपैयाँको भइहाल्यो 490 अनि त्यसपछि यो पेन ड्राइभ थाहा छैन आई डोन्ट नो पेन ड्राइभको प्राइस कति छ थाहै छैन प्राइस बिर्से मैले 700 कति हो यो 200 ओके 200 छ तिम्रो यो घाटीको माला छ हैन तिमीले देखेको लिपस्टिकको प्राइस आई डोन्ट नो प्राइस लेस हो यो यसलाई काउन्ट नगरौँ हैन ओके पनि प्राइस लेस हुन्छ यो सबै तिमी ब्यागमा हाल्दै जाऊ बिस्तारै मेरो ब्यागमा राखे ल आज ओके अब तिम्रो चकलेट कति पो किनेको 80 रुपैयाँ ओके 80 रुपैयाँको स्निकर छ अनि 2 रुपैयाँको ह्यापी टेन्ट 2 रुपैयाँको ह्यापी टेन्ट छ ओके कीप दिस थिंग्स इन योर ब्याग अब मोबाइल छ यो चाहिँ मेरो बहिनीको गिफ्ट हो यसको कति छ प्राइस मार्केट प्राइस त्यो पहिले एक वर्ष अगाडिको 30000 हो ओके 30000 को मोबाइल छ उसको एउटा अब नेक्स्ट मोबाइल तिम्रो यसको आइफोन 6 प्लस एस आइफोन 6 प्लस एस को प्राइस कति छ गिफ्ट हो या तिमीले आफै यो गिफ्ट हो प्राइस यसको कति छ कति छ हामी अन्दाजी अहिले यसको प्राइस राख्ने छौ आइफोन 6 प्लस को प्राइस रहेको छ 90000 र लिएको भएर एक वर्ष अगाडिको भएर सो तिम्रो यो फेस पाउडर छ यसको प्राइस कति 1275 रुपैयाँ अझै रहेछ प्राइस ट्याग सही छ यहाँ हेर्नु हेर्नुस् 1275 ओके सो यो पनि ब्यागमा राख ओके यो तिम्रो पेपर पनि ब्यागमा राख सो तिम्रो सनग्लास छ यसको प्राइस कति छ 100 मात्रै हो 1500 को सनग्लास छ ओके सो तिम्रो वालेट वालेट हामीले खाली गरिसक्यौ अब यसको प्राइस कति छ थाहा छैन मामाले गिफ्ट दिनुभएको यो चाहिँ एप्रोक्सिमेटली कति होला तिम्रो विचारमा अन्दाजी चाहिँ 2000 यस्तै 2000 वालेटको प्राइस सो तिम्रो ब्यागको सबै सामानहरुको प्राइस हामीले क्याल्कुलेट गरिसकेका छौं अब हामी जाऊ तिम्रो रबर ब्यान्डबाट जाऊ न ए मम्मा के यो त कतिमा किनेको मैले 5 रुपैयाँ हो ओके 5 रुपैयाँ को रबर ब्यान्ड अनि तिम्रो इयरिङ कस्तो राम्रो छ यसको कति हो यसको 250 सो तिम्रो टी-शर्ट छ ब्लू कलरको कति यसको प्राइस यसको 1500 सो तिमीले लगाएको इनर छ स्यान्डल यसको प्राइस कति छ 500 अनि घडी लासो वाच त्यसको प्राइस कति यसको 30000 30000 को वाच ओके तिम्रो हातमा दुईटा हातमा रिङ लगाएको छौ कति चाहिँ हो के भन्छ यो राशिको के को लगाएको यसको 4000 Okay, 4000 राशि को रिङ नेक्स्ट तिम्रो अर्को रिङ चाहिँ कति क्यारेट को हो यसको 7000 7000 ओके सो वाइट जिन्स तिम्रो यसको प्राइस कति छ यो 1500 को जिन्स एनीथिङ एल्स लेफ्ट तिम्रो बाहिर सुज छ स्पोर्ट्स सुज त्यसको प्राइस कति छ 2500 ओके 2500 यसको 30000 पोसिल What's go price 35,000 35,000 So aza timile lagako timro bag ko sabai samanharuko price total price hamro cameraman bhai le jodai hununcha kati bha cha एकचोटी भनिदिनुस् ओके आज योजना जी को टोटल प्राइस रहेछ 2,10,517 रुपैयाँ कंग्रेचुलेसन थ्यांक यू भेरी मच एनीवे एकदमै यो रमाइलो कार्यक्रममा छ हामी फन फ्राइडेमा छौ र आजको हाम्रो गायिका तथा मिडिया पर्सन योजना पुरी सँग रमाइलो गफगाफ तपाईलाई पनि मन पर्यो होला भन्ने हामीले आशा गरेका छौ एउटा गेम मात्रै हो जस्ट टेक इट इजिली भन्न चाहन्छौ सिरियसली चाहिँ नलिनु होला भन्ने पनि हामी रिक्वेस्ट गर्दै नेक्स्ट सेगमेन्टमा हामी जान चाहन्छौ र नेक्स्ट सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयरमा चाहिँ हामी वी डोन्ट केयर भनेपछि तिमीले बुझिहाल्यौ हैन तिमीलाई म दुईटा अप्सन दिन्छु तिमीले एकजना मात्रै चुज गर्नुपर्ने हुन्छ सो एकदमै यु ह्याभ टु बी भेरी अनेस्ट एकदमै अनेस्ट आन्सर दिनुपर्छ आर यु रेडी यस आई एम रेडी बेस्ट कम्पोजर अर्जुन पोखरेल या हरि लम्साल अर्जुन पोखरेल एरेन्जरमा राजन इसन या उदयराज पौडेल सिङ्गरमा अन्जु पन्त या मेलिना राई सो बेस्ट एक्टरमा सलिन मान बानिया या पाल साहा एक्ट्रेसमा प्रियंका या साम्रागी टिभी प्रेजेन्टर बेस्ट टिभी प्रेजेन्टरमा तिमीलाई रवि लामिछाने या ऋषि तमाला रवि लामिछाने ओके सो तिमीलाई लभ म्यारेज मनपर्छ या अरेन्ज म्यारेज लभ प्लस अरेन्ज एउटा मात्र लभ म्यारेज सो तिमी विस्की प्रिफर गर्छौ या वाइन सो क्याजुअल ड्रेस मनपर्छ या फर्मल क्याजुअल तिमी चुज गर्नुपर्दाखेरि आमा या बुवा धर्म सङ्कट आमा यो गेमै धर्म सङ्कट टाइपको छ सो थ्याङ्क यू भेरी मच कस्तो रमाइलो योजनाजीले एकदमै राम्रोसँग यो गेम पनि खेल्नुभयो उहाँलाई बधाई दिन चाहन्छु थ्याङ्क यू भेरी मच सो योजनाजी थ्याङ्क यू सो मच तिमी आएर एकदमै रमाइलो आजको फ्राइडे बनाइदियो सो तिम्रो दर्शक श्रोताहरूले पनि एकदमै इन्जोय गर्नुभयो होला अन्त्यमा जानुभन्दा अगाडि चाहिँ तिम्रो दर्शक श्रोतालाई के भन्न चाहन्छौ फन फ्राइडे साँच्चै आज फन भयो हैन प्रश्नसँग भेट भयो एक वर्ष पछाडि मिठो कुराकानी भयो रमाइलो कुराकानी भयो यहाँले पनि इन्जोय गर्नुभयो होला भन्ने हाम्रो आशा अनि विश्वास म त यही नै भन्न चाहन्छु नेपाली गीत संगीतलाई माया गर्नुहोस् हैन तपाईहरु भनेको भगवान हो तपाईहरु बिना हामी के पनि गर्न सक्दैनौं हामी के पनि होइन है के बनाउने तपाईकै हातमा छ मात्रै हामी बेस्ट दिने कोसिस गर्छौं नेपाली गीत संगीतलाई माया गर्नुहोस् Thank you so much. Thank you. All right, Fun Friday is all about fun. I hope तपाईहरुले आजको एपिसोड इन्जोय गर्नुभयो होला र नेक्स्ट वीक फेरि पनि म अर्को यस्तै चर्चित अनुहार लिएर आउने नै छु. Till then, take care. Have a great time. Bye bye.